हेलो एभ्रिवान। आज मैले सेट भन्ने च्याप्टर अन्तर्गत सबसेट भन्ने लेसनको सल्भ इक्जाम्पलको एक्सप्लेन गर्न जाँदैछु। ल सुरु गरौँ है त। लेट एन इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 बी अ गिभन सेट। एन भन्ने सेट छ जसको एलिमेन्ट चाहिँ 1 देखि 10 सम्मको नेचुरल नम्बर दिएको छ। त्यो चाहिँ दिएको सेट हो। लिस्ट द फ्लाइङ सेट। तलको सेटहरूको एलिमेन्टहरू लिस्ट गर्नुहोस् भनेको छ। क्वेसन नम्बर ए, ओ इक्वल टु सेट अफ अड नम्बर्स। ओ भन्ने एउटा सेट छ जुन चाहिँ सेट अफ अड नम्बर हो। अब यसलाई यदि हामीले लिस्ट गर्नु पर्यो भने के लेख्न सकिन्छ त 1 3 5 7 डट डट भनेर लेख्न सकिन्छ। यही नै यसको एन्सर हो वास्तवमा है। तर यहाँ चाहिँ ओ इक्वल टु 1 3 5 7 9 भनेर लेखिएको छ। तर यसमा वास्तविक एन्सर चाहिँ 1 3 5 7 डट डट नै हो है। किनभने यहाँ चाहिँ ओ भन्ने सेट र एन भन्ने सेटको त कुनै रिलेसन नै छैन कि वास्तवमा है। अब यो दुईवटा रिलेटेड हुनको लागि यो सेट चाहिँ एन भन्ने सेट चाहिँ बी द गिभन सेट नभनेर चाहिँ यहाँ युनिभर्सल सेट हुनु पर्थ्यो। युएनआइबिइआरएसएल युनिभर्सल सेट चाहिँ हुनु पर्थ्यो है। लेट एन इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 बी अ युनिभर्सल सेट भनेको भए बल्ल चाहिँ यहाँ सेट अफ अड नम्बर्स भन्दाखेरि 1 देखि 10 सम्मको मात्रै अड नम्बरहरू एन्सर हुन्थ्यो। तर यहाँ चाहिँ इन्फाइनाइटवटा इलिमेन्टहरू हुने भयो। किनभने यहाँ चाहिँ एन भन्ने सेट र ओ भन्ने सेटको कुनै रिलेसन नै छैन है। ल जे होस्, हामीले यसलाई चाहिँ क्वेसन सच्याएर लेखौँ। यहाँ चाहिँ यही नै लेखौँ अथवा यहाँ चाहिँ एनको ठाउँमा यु भनेर लेख्दा पनि केही फरक पर्दैन है। एन नै लेख्दा पनि केही फरक पर्दैन, छोडिदिउँ। यदि यहाँ यसरी क्वेसन सच्याइयो भने सेट अफ अड नम्बर्स भन्दा बित्तिकै अब एन भनेको त युनिभर्सल सेट भयो है। एन भनेको युनिभर्सल सेट हुँदा बित्तिकै अब हामीले चाहिँ यो क्वेसन नम्बर एदेखि एफसम्मको सबै इलिमेन्ट चाहिँ 1 देखि 10 सम्म मात्रै लेख्नु पर्यो। 1 भन्दा कम र 10 भन्दा बढीको इलिमेन्टहरू कुनै सेटमा पनि लेख्न पाइएन है। क्वेसन सच्याइसके पछाडि ओको इलिमेन्टहरू चाहिँ के हुने भयो त सेट अफ अड नम्बर्स है। सेट अफ अड नम्बर्स फ्रम 1 to 10 भन्ने भयो यसको अर्थ। 1 देखि 10 सम्मको अड नम्बरहरू यिनीहरू भए। त्यसै गरी क्वेसन नम्बर बीमा चाहिँ के छ त ई इक्वल टु सेट अफ इभन नम्बर्स भन्नाले यहाँ चाहिँ युनिभर्सल सेट भयो भने यहाँ चाहिँ सेट अफ इभन नम्बर्स फ्रम 1 to 10 भन्ने भयो। त्यो भएको भएर इभन नम्बर फ्रम 1 to 10 चाहिँ के भयो त 2 4 6 8 10 यसरी भयो। त्यस्तै गरी क्वेसन नम्बर सीमा डब्लु इक्वल टु सेट अफ होल नम्बर्स भनेको छ है। होल नम्बर्स भनेको 0 देखि स्टार्टिङ भएको नम्बरहरू हो। तर यहाँ चाहिँ युनिभर्सल सेट 1 देखि 10 सम्म दिएको छ। त्यो भएको भएर हामीले 0 देखि नै स्टार्ट गर्न चाहिँ पाइएन है। 1 देखि 10 सम्मको होल नम्बर मात्र लेख्ने हो। यसरी 1 2 3 4 5 6 7 8 9 10 नै हुन्छ है। 6 7 8 9 10 भनेर लेख्दा पनि हुन्छ यो खाली ठाउँमा, केही फरक पर्दैन। त्यस्तै गरी क्वेसन नम्बर डीमा चाहिँ के छ त एम्प्टी इक्वल टु सेट अफ मल्टिपल्स अफ 2 भनेछ। भन्नाले सेट अफ मल्टिपल्स अफ 2 फ्रम 1 to 10 नै हुने भयो। किनभने एन भनेको चाहिँ युनिभर्सल सेट भनेर मानिएको छ है। त्यो भएको भएर M2को एलिमेन्ट पनि 2 4 6 8 र 10 नै हुने भयो है, जुन चाहिँ इभन नम्बर पनि थियो। त्यस्तै गरी क्वेसन नम्बर ईमा हेरौँ। M12 इक्वल टु सेट अफ मल्टिपल्स अफ 12 भनेको छ। अब हामीलाई थाहा नै छ मल्टिपल्स अफ 12, 12को मल्टिपलहरू चाहिँ के हुन्छन् 12 24 36 होइन। त्यस्तै गरी 48, 12 देखि माथिको नम्बरहरू चाहिँ 12 को मल्टिपल्स हुन्छन्। भन्नाले 12 को मल्टिपल्सहरू 12 देखि स्टार्ट हुँदै जान्छ। तर यहाँ चाहिँ एन युनिभर्सल सेट छ जसको एलिमेन्ट चाहिँ 1 देखि 10 सम्म मात्रै छ। 1 देखि 10 सम्ममा चाहिँ न 12 पर्छ, न 24 पर्छ, न 36 पर्छ, न 48 पर्छ है, न त्यहाँभन्दा माथिको अरू 12 को मल्टिपल्सहरू पर्छ है। यसको अर्थ M12 को इलिमेन्ट्सहरू के भयो त केही पनि भएन है, नथिङ भयो अथवा 5 भयो। त्यस्तै गरी क्वेसन नम्बर एफमा हेरौँ। F12 इक्वल टु सेट अफ फ्याक्टर्स अफ 10 भनेको छ। 10 को फ्याक्टरहरूको सेट भनेको छ। 10 को फ्याक्टरहरूको सेटलाई पहिला लिस्ट आउट गरौँ के हुन्छ। 10 लाई डिभिजिबल हुने नम्बरहरू 1 2 5 र 10 हुन्छ है। अब हामीले यो युनिभर्सल सेटलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। युनिभर्सल सेटमा चाहिँ 1 देखि 10 सम्मको नेचुरल नम्बर दिएको छ है। अब यो 1 देखि 10 सम्मको नेचुरल नम्बरमा 1 2 5 र 10 यो
चारवटै एलिमेन्ट पर्छ, जसको कारणले यो चारवटै एलिमेन्ट चाहिँ F10 भन्ने सेटको भयो है। त्यही नै यसको चाहिँ के भयो त एन्सर भयो। त्यस्तै गरी यहाँ तल चाहिँ समरी दिएको छ, जुन चाहिँ सबसेट भन्ने लेसनसँग रिलेटेड छ, जुन चाहिँ हामीले पहिला नै पढिसकेका छौँ। यो समरी चाहिँ आफै हेर्नु होला है त।